टेक्निकल नेपाल एक्सपेरिमेन्टमा स्वागत छ। आज हामी चाबी बिना चाबी खोल्नेछौँ। भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हामी यो चाबी बिना सिर्फ एउटा हुफ्स्योको मद्दतबाट चाबी खोल्नेछौँ। यसलाई यसरी लक लगाइदिनु पर्ने हुन्छ। यसरी हामीले लक लगाइदिएपछि एउटा हुफ्स्यो लिन्छौँ। हामीले हुफ्स्यो लगाइदिनु पर्ने हुन्छ। हुफ्स्योलाई यसरी यो प्लासबाट यसरी पिन्चबाट यसरी मोडिदिनु पर्ने हुन्छ। यसरी हामीले मोडिदिसकेपछि यसरी तिर्सो पारेर चाहिँ मोडिदिनु पर्ने हुन्छ। यसरी हामीले यो हुफ्स्योलाई कनेक्सन गरेर घुमाइदिनु पर्ने हुन्छ यसरी। अनि यसले हामीले चाबीमा यसरी हालेर एक अथवा दो फन्का यसरी उल्टे पारेर हालेर एक दुई फन्का घुमाइदिनु पर्ने हुन्छ। हाम्रो चाबी अवश्य खुल्नेछ। यसरी चाबी खुलेपछि यसरी दुई फन्का घुमाइदिएपछि हाम्रो चाबी